आलोचित मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको सम्झौता यस गरिमामय संसदबाट अनुमोदन नहुँदै त्यस अन्तर्गतका आयोजनालाई बजेटमा समावेश गर्ने जस्तो गैर जिम्मेवार कार्य गरिएको छ। यो अत्यन्त अनुचित छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका चुनावी घोषणापत्रमा आधारित भएर अगाडि बढ्नेछ भन्ने कुरा मैले कता पढेको थिएँ, तर मैले केही उदाहरणहरू त्यो नीतिको विपरीत मैले पाएँ। राजा महेन्द्रले जस्तो सुटुक्क एउटा चिठी महेन्द्रको पाएर एकातिर काम गर्ने अर्कोतिर उग्र भाषण गर्ने कामले गर्नुहोस्। गरिमामय संसदमा नेपाली जनताका सामु हामीले हाम्रो राष्ट्रिय हितको सुरक्षाको लागि बोल्नु पर्ने अवस्था त आउँदैन भन्ने चिन्ता उत्पन्न भएको छ। यो हो जगत टिभी, कृपया सब्स्क्राइब गर्नुहोस्। माननीय श्री भीमबहादुर रावल, सामान्य सभामुख महोदय, कामहरू सेतो सफा कागजमा कतै कालो दाग देखियो भने त्यो सानै भए पनि टाढैबाट देखिन्छ र त्यसले कहिलेकाहीँ कागजको उपयोगितालाई पनि समाप्त गरिदिन्छ। आर्थिक वर्ष 2077-78को बजेट वक्तव्य तथा मन्त्रालय अन्तर्गतका कार्यक्रमको अध्ययन गर्दा नेपाल सरकारको तर्फबाट कतिपय राम्रा कार्यक्रमहरू ल्याइएका छन्। ती कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन हुनुपर्छ। कार्यान्वयनका अगाडि निश्चय पनि चुनौतीहरू छन्। अहिले मलाई उपलब्ध अत्यन्त कम समयमा ती सबै कुराको चर्चा गर्नु सम्भव छैन। देश र जनताको हितमा ध्यान दिनै पर्ने केही महत्त्वपूर्ण कुराहरूतर्फ सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षित गराउन चाहन्छु। कोरोना महामारी नियन्त्रणका सन्दर्भमा अगाडि सारिएका कार्यक्रमहरू स्वागतयोग्य भए पनि परीक्षण र स्वास्थ्य उपकरणका लागि जनशक्ति, साधन र स्रोत धेरै जिल्लाहरूमा अत्यन्त कम छ। अहिले नै कतिपय जिल्लाहरूमा सङ्क्रमणको परीक्षण बन्द भएको छ भने कतिपय स्थानमा परीक्षण अत्यन्त सुस्त गतिमा छ। यसतर्फ विशेष ध्यान दिनुपर्छ। यस प्रसङ्गमा सेनालाई परिचालन गर्दा विपद व्यवस्थापन ऐन अन्तर्गत परिचालन गरिएको हो कि होइन भन्ने कुरा स्पष्ट हुनु आवश्यक छ। राज्यको लोक कल्याणकारी भूमिका बढाउने र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्दै जाने बजेटमा उल्लेखित जुन उद्देश्य छ त्यो एकदमै उचित हो, तर यस उद्देश्यमा मेल नखाने विषयहरू बजेटमा कसरी देखा परे यो चाहिँ घोत्लिनुपर्ने विषय बनेको छ। नेपालको संविधानमा राज्यका नीतिहरू उल्लेखित राष्ट्रिय सुरक्षा प्रणालीको विकास तथा राष्ट्रिय सुरक्षा नीतिका आधारमा सुरक्षा विषयलाई सबल तुल्याउने कुनै कार्यक्रम मैले देखिनँ। सीमा प्रशासन कार्यालय अन्तर्गत नागरिकता र राहदानी वितरण कार्यक्रमका लागि भनेर जम्मा 2,62,00,000 मात्र छुट्याइएको छ। नेपालको लिम्पियाधुरा, लिपुले, कालापानी, सुस्ता लगायतका भारतबाट अतिक्रमित भूभागमा सडक लगायतका पूर्वाधार निर्माण र स्थानीय जनताका लागि सेवा सुविधाको कार्यक्रम बजेटमा नआउनु यसलाई विडम्बना नै मान्नुपर्छ। देशको चिरकालीन अस्तित्वसँग गाँसिएको र संविधान बमोजिम तुरन्त गर्नुपर्ने नागरिकता सम्बन्धी ऐनको सम्बन्धमा यसमा बजेटमा कुनै पनि चर्चा नगरिनु यो पनि विस्मयकारी छ। सरकारको नेतृत्व गरिरहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको सामाजिक आर्थिक रूपान्तरणको आत्मनिर्भर अर्थतन्त्रको विकास र समग्रमा समाजवाद उन्मुख राष्ट्रिय औद्योगिक क्रान्तिको नीति अवलम्बन गरिएको पाइएन। बरु विकासका दृष्टिले पछि परेका क्षेत्रलाई अगाडि बढाउँदै सन्तुलित विकास गर्ने गरी बजेट आउनुपर्ने तर्फ त्यति ध्यान नगएको जस्तो आभास हुन्छ। नेपालको कुनै कानुन र सम्झौताबाट निर्धारण नभएको उत्तरी सीमा र दक्षिणी सीमामा अन्तर्देशीय भनेको दुई देशको बिचको सहभागितामा आर्थिक क्षेत्रको कुरा गरिएको छ। पेट्रोल अन्वेषण जसको लागि हामीले आत्मनिर्भरताको कुरा गर्छौँ जम्मा 15 लाख बजेट छुट्याइएको छ। कोरोना महामारीका कारण देशभित्र र बाहिर बेरोजगार बन्न बाध्य जनशक्तिलाई रोजगारी प्रदान गर्ने तथा जनताको भरण पोषणका लागि आवश्यक कृषि क्षेत्रलाई प्राथमिकतामा राख्दै सोही अनुसार बजेट विनियोजन गरिनुपर्छ भन्ने सुझाव सर्वत्र सुनिएको हो। तर बजेटमा त्यसो नभएको भन्दै स्वयं कृषि मन्त्रालयले गुनासो गरेको हामीले सुन्नु पर्ने यो पनि विडम्बना नै मान्नुपर्छ। यसो गर्नु उचित भएन। अर्कोतर्फ मैले यसो हेर्दा चक्लेटको भन्सार घटाउने, मलको भन्सार बढाउने यो पनि समाजवाद उन्मुख नीतिको विरुद्धमा छ। शिक्षा क्षेत्रमा राज्यको लगानी वृद्धि गरी निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने राज्यको नीति विपरीत निजी विद्यालयले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारको जिम्मेवारी लिनुपर्ने कुरा यो बजेटमा कसरी पर्यो र स्वयं शिक्षा मन्त्रालयले यसप्रति आपत्ति जनाउनु पर्ने विडम्बनापूर्ण स्थिति कसरी उत्पन्न भयो यसलाई स्पष्ट पार्नु आवश्यक छ। संविधानको भावना तथा सरकारको नेतृत्व गरिरहेको दल नेपाल कम्युनिस्ट पार्टीको नीतिसँग पनि यो कुरा मेल खाँदैन। आगामी 3 वर्षमा काठमाडौँ उपत्यकाभित्र विद्युतीय सवारी साधन मात्र उपयोग गर्ने कार्ययोजना बनाई लागू गरिनेछ भन्ने सत्ताधारी दल नेपाल कम्युनिस्ट पार्टीको निर्वाचनको घोषणापत्रमा स्पष्ट रूपमा उल्लेख छ। तर त्यसको विरुद्ध विद्युतीय गाडी आयात गर्ने कुरालाई निरुत्साहित किन गरियो
यसलाई पनि नेपाली जनताले बुझ्न चाहेका छन्। विदेशी सहायतामाथिको निर्भरता क्रमशः हटाउँदै लगिने र विदेशी सहायता नचाहिने गरी अर्थतन्त्रको विकास गरिने घोषणापत्रको नीति अवलम्बन गरेको मैले चाहिँ राम्ररी हेर्दा त्यति भेटिनँ। उल्टै नेपालको राष्ट्रिय हित, स्वाधीनता र अस्मितामा आँच पुर्याउन सक्ने भनी व्यापक रूपमा जनताबाट, राजनीतिक दलका विभिन्न मानिसहरूबाट र बुद्धिजीवीबाट आलोचित मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको सम्झौता यस गरिमामय संसदबाट अनुमोदन नहुँदै त्यस अन्तर्गतका आयोजनालाई बजेटमा समावेश गर्ने जस्तो गैर जिम्मेवार कार्य गरिएको छ। यो अत्यन्त अनुचित छ। समाजवादप्रति प्रतिबद्ध रहने नेपालको संविधानको मार्ग निर्देशन अनुरूप हुनुपर्नेमा नव उदारवादी बाटो समात्न खोजेको हो कि भन्ने यसबाट आभास हुन्छ। नेपालको संविधानको धारा 279 अनुसार सुरक्षा एवं सामरिक सम्बन्ध, नेपाल राज्यको सिमाना र प्राकृतिक स्रोत तथा त्यसको उपयोगको बाँडफाँड सम्बन्धी सन्धि सम्झौताको अनुमोदन, सम्मिलन, स्वीकृति वा समर्थन सङ्घीय संसदका दुवै सदनको 2/3 बहुमतले हुनुपर्ने व्यवस्था छ। यो व्यवस्थालाई अहिले जति पनि यो सायद लगानी बोर्ड होस् जो प्रधानमन्त्री कार्यालयसँग सम्बन्धित छ, चाहे अरू नेपाल सरकारका निकायहरू हुन्, ती निकायहरूले गम्भीर रूपमा त्यसलाई ध्यान दिएर तदनुकूल जानुपर्नेमा मलाई आजकल के लाग्छ भने नेपालको संविधानको यो धारा एकदम ओझेलमा परेको छ र यसप्रति कुनै ध्यान नदिएको जस्तो लाग्छ। अब यसै प्रसङ्गमा मैले यो लगानी बोर्डकै प्रसङ्गमा एउटा कुरा राख्न चाहन्छु सभामुख महोदय। माथिल्लो प्रणाली आयोजना सम्बन्धी सम्झौता अनुरूप जिएमआर कम्पनीले 2 पटक म्याद थप्दा पनि वित्तीय व्यवस्थापन गर्न सकेको छैन। एक पटक त त्यो जुन सम्झौता हो त्यो सम्झौताको धारा विपरीत, अब म कुन व्यक्तिको नेतृत्वमा सरकार थियो म त्यतातिर जान चाहन्न, त्यसको म्याद बढाइसकेको छ तैपनि त्यो वित्तीय व्यवस्थापन गर्न सकेको छैन। यसबाट स्वतः त्यो सम्झौता रद्द हुनु पर्थ्यो। तर त्यो नगर्दाखेरि मलाई अहिले चिन्ता के लागेको छ भने म सभामुख महोदय मार्फत नेपाल सरकारका सम्बन्धित निकायहरू र स्वयं सम्माननीय प्रधानमन्त्रीको ध्यान आकर्षित गराउन चाहन्छु। दोस्रो पटक म्याद थप्नु त सम्झौता विपरीत हुँदै हो, त्यो सम्झौता पहिले नै खारिज भएको छैन। लगानी बोर्ड सम्बन्धी कार्यमा पनि कतै उल्लेख छैन। अब कतै यो कोरोनाको जुन बन्देजको अवस्था छ, यो बन्देजको अवस्थामा कतै फेरि त्यो जिएमआर कम्पनीले उल्टै नेपाल सरकारसँग क्षतिपूर्ति माग्ने अवस्था त सिर्जना हुने होइन। फेरि यो गरिमामय संसदमा नेपाली जनताका सामु हामीले हाम्रो राष्ट्रिय हितको सुरक्षाको लागि बोल्नुपर्ने अवस्था त आउँदैन भन्ने चिन्ता उत्पन्न भएको छ। समग्रतामा भन्ने हो भने हाम्रो जुन यो बजेट हो, जुन नीति कार्यक्रमबाट निर्देशित छ, यसको उद्देश्यको बारेमा मैले अघि नै भने यो सबै हाम्रो नेपालको संविधानको समाजवाद उन्मुख हाम्रो नीति र त्यसमा लोक कल्याणकारी राज्यका सिद्धान्तहरू स्वयं यो सरकार सञ्चालन गर्ने नेतृत्व गरिरहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाका चुनावी घोषणापत्रमा आधारित भएर अगाडि बढ्नेछ भन्ने कुरा मैले कता पढेको थिएँ। तर मैले केही उदाहरणहरू त्यो नीतिको विपरीत मैले पाएँ। त्यसकारण अब बजेटको कार्यान्वयन गर्दाखेरि हाम्रो त्यो घोषित नीतिसँग मेल नखाने, हाम्रो राष्ट्रियता, स्वाधीनता, सार्वभौमसत्ता, अखण्डता, स्वाभिमान, देशको समृद्धि, आत्मनिर्भर अर्थतन्त्रसँग मेल नखाने कुराहरूलाई कार्यान्वयन गर्दाखेरि निसन्देह नै सरकारले ध्यान दिनेछ भन्ने मैले अपेक्षा गरेको छु। धन्यवाद। मान्य श्री प्रदीप गिरी। परराष्ट्र मन्त्रालयका अन्तर्गत अन्तमा छ विदेशमा रहेका श्रमिकलाई कठिनाई परेमा, अप्ठ्यारो परेमा भित्र्याउनका लाइनका लागि सहयोग। ती श्रमिक जसको आँसु र पसिनाका आधारमा आएका पैसामा हामी समेत तलब भत्ता खाँदैछौँ, ती बिल्डिङहरू बन्दैछन्। कोरोनाको यस्तो सङ्कटमा पनि उनीहरूका लागि मुस्किलले 1 लाख र अर्को 3,000, 4,000, 2,50,000 भवन पर्खिन सक्छ। तर क्यानबरा र बेजिङको भवनको निर्माण अथवा यहाँको परराष्ट्र मन्त्रालयको भवनको निर्माणको तुलना अहिले विदेश जान बाध्य भएका, त्यहाँ अहिले मजबुरीमा परेका, घर आउन छटपटिरहेका मान्छेको खर्चसँग तुलना गर्न सकिँदैन। सभामुख महोदय, सोध्न चाहन्छु म सम्बन्धित परराष्ट्र मन्त्रीलाई, अर्थमन्त्रीलाई, विदेशका ती नियोगमा हामी कति व्यापार गर्छौँ, कति नोक्सानी नफान भइराखेको छ, तिनलाई हामीले किन चलाएको छौँ? मलाई थाहा छ परराष्ट्र मन्त्रीको नीतिको बारेमा हाम्रो मुलुकको देश चलाउने व्यक्तिलाई एकदमै कम चासो छ र कम जानकारी छ। आरोप लगाउन चाहन्छु परराष्ट्र मन्त्रालयमा हतपतको जान पनि चाहँदैन। परराष्ट्रमा नियोग चलाउँदाखेरि हामीले भूगोललाई हेर्नुपर्छ। भूगोललाई, हाम्रो मुलुकलाई काम लाग्ने देश कसैले मन पराए पनि नम्बर पाए पनि हिन्दुस्तान हो, चीन हो, त्यसपछि छ भने संयुक्त राज्य अमेरिका हो। बाँकी मुलुकसँग हामीले कुनै समय राजालाई हरेक शहर पछि दरबार चाहिए जस्तै अहिलेका राष्ट्रपति र प्रधानमन्त्रीको स्वागत गर्न राजदूत राख्ने काम छैन। सानो ब्रसेल्सले सिङ्गो युरोप चलाउन सक्छ, साउदी अरेबिया मन्त्री जान्छन्, ठिक छ, त्यो खर्च कटौती गर्नुहोस् र
विदेश नीतिमा आइरहेका समस्या, एमएमसीको विवाद छ, रोड एन्ड बेल्ट इनिसिएटिभको आएर हामीले राय बनाउनु परेको छ। हामीले भर्खरै हिन्दुस्तानमा मेघनाथले हनुमानलाई अथवा रामले रावणलाई प्रयोग गरे जस्तै अस्त्र प्रयोग गरेका छौँ। ब्रह्मास्त्र, वायुवास्त्र बाहेक आज नक्सास्त्र। अब हामीले प्रयोग गरेको त्यो नक्सालाई विफल हुन नदिन जुन हामीले कूटनीति अपनाउनु पर्ने छ कि त्यसबारेमा हाम्रो मन्त्रालय सजग छ कि त्यसमा हामीलाई मेड्रिडको राजदूतावासले कुनै सहयोग गर्न सक्छ, त्यसमा हामीलाई डेनमार्कको राजदूतावासले सहयोग गर्न सक्छ, गरे बरु बेजिङले नै गर्ला, ध्यान पुर्याउनुहोस् यदि तपाईँलाई अगाडि बढ्न छ भने। होइन भने हिन्दुस्तानसँगै लेनीदेनी गरेर बदलिएको परिस्थितिमा गणतान्त्रिक तवरले निर्णय गर्नुहोस्। राजा महेन्द्रले जस्तो सुटुक्क एउटा चिठी महेन्द्रको पाएर एकातिर काम गर्ने, अर्कोतिर उग्र भाषण गर्ने काम नगर्नुहोस्। यद्यपि जाँदा जाँदै भन्न चाहन्छु म, राजा महेन्द्र अत्यन्त सफल र दूरदर्शी कूटनीतिज्ञ थिए। यो मेरो भनाइ होइन, भारत, चीन र नेपालका सन्दर्भमा लेखिएको सबभन्दा आधिकारिक पुस्तक लियो रोजको स्ट्र्याटेजी फर सर्भाइभल, नेपाल कसरी बाँचो भन्ने विषयलाई हेर्नुहोस्। र कूटनीतिका विषयमा हामीले बुद्धि पुर्याइरहेका छैनौँ। कूटनीतिक ढङ्गले गर्नुपर्ने कामको साटो हामीले विदेशको नियुक्तिलाई आफ्ना कार्यकर्ता पाल्ने बाटो छौँ। अब सके श्रीलङ्कामा एउटा राजदूत विश्वम्भर प्याकुराललाई नियुक्त गरिएको थियो, नेपाली काङ्ग्रेसका पालामा गरिएको थियो, नेपाली काङ्ग्रेसको कोटाले गरिएको थियो। उनी त्यहाँ 1 वर्ष फर्केर आएर आफ्नो विलाप, आफ्नो क्रन्दन टिभीमा बोलेका छन्, रुँदै भनेका छन्, कृपया यस्ता फजुलका राजदूतावास नबनाउनुहोस् र सार्थक कूटनीति चलाउनुहोस्। अरू केही नै भए पनि हाम्रो विदेश मन्त्री र अर्थमन्त्रीले विश्वम्भर प्याकुराल, डाक्टर विश्वम्भर प्याकुराल जो मूलतः अर्थशास्त्री हुन्, उनको त्यो इन्टरभ्यू हेरिदिनु होला। हेरिसकेर मनन गरेर 2 मिनटमा हाम्रा प्रतिभाशाली प्रधानमन्त्रीलाई त्यो कुरा सुनाइदिनु होला। त्यसपछि उहाँ नक्सा शस्त्र, वायुवास्त्र, ब्रह्मास्त्रको मोहबाट मुक्त भइकन नेपाललाई सार्थक राजनीतिका तर्फ लैजान सक्नुहुन्छ। उहाँमा दक्षता छ, सल्लाहकार ठिक भएनन्। यति पनि आफ्नो कुरा सिद्ध्याउन चाहन्छु। धन्यवाद। मान्य श्री मृणेन्द्र प्रसाद रिजाल। निर्मला पन्तको बलात्कार र जघन्य हत्या गर्ने अपराधीलाई न्यायको कठघरामा नपुर्याएको श्रीपेच पहिरिरहनुभएका मान्य गृहमन्त्रीले रुकुममा भएको मानवता विरोधी घृणाको अपराध ढाकछोप गर्न अमेरिकामा भएको अमानवीय प्रहरी दमनको उदाहरण दिनुभएछ। दुनियाँभरका सर्वहारा एक हौँ, साम्राज्यवादीलाई परास्त गरौँ भन्ने दार्शनिक पथको अभिप्रेरणामा नेपालमा 10 वर्ष सशस्त्र विद्रोह अनि शान्ति प्रक्रिया अनि त्यसपछिको तपाईँको दलको झन्डै अविच्छिन्न सत्तारोहणका बावजुद नेपाल पनि अमेरिका पो भएछ भनेर चिन्ता व्यक्त गर्नुभएको हो कि भूपी शेरचनले भने चाहिँ घुम्ने मेचमाथिको अन्धो मान्छे बन्नुभएको हो गृहमन्त्रीज्यू। मान्य रक्षा मन्त्रीज्यू, कोरोनाको सङ्क्रमणको जोखिम दिनानुदिन बढ्दो छ। काबु बाहिरको परिस्थिति निर्माण होला भन्ने चिन्ता छ। यो महाव्याधिसँग जुझ्न सरकारलाई असीमित अधिकार प्रयोग गर्ने पञ्चायतकालीन सङ्क्रामक रोग ऐन 2020 प्रयोग गर्नुभयो। यो गलत हो। सुरक्षा निकाय, स्वास्थ्य क्षेत्र लगायत आवश्यक सबै सरकारी संयन्त्र परिचालन गर्न 2074मा बनेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन प्रयोग गर्नुहोस्। कागजी घोडा चढेर नियन्त्रण सम्भव छैन। जनताले सरकारका निर्णय पालन गर्नु भन्ने चाहना हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र सम्मत, संविधान सम्मत बाटो समात्नुहोस्। यही बाटोबाट मात्रै स्खलित राजनीतिक पुँजी पुनरार्जन हुन्छ। केही गरी बाढी पहिरो आयो भने कोरोना सङ्क्रमण अभूतपूर्व महासङ्कटमा रूपान्तरित हुन्छ। परि आउन सक्ने ठाउँमा जोखिम व्यवस्थापनको तयारी अवस्थामा रहनुहोला। शिक्षामा नितान्त नौलो ढङ्गले सोचेर नीति निर्माण गर्नु छ। खुला मनले यो छलफल आरम्भ गर्न क्याटलिस्ट बनोस् शिक्षा मन्त्रालयज्यूको काम। संविधानको व्यवस्था अनुरूप राष्ट्रिय प्राकृतिक स्रोत र वित्त आयोग र अन्तर्प्रदेश परिषदको क्षमता र क्रियाशीलता अभिवृद्धि गरौँ। केन्द्रमा सङ्घीय मामला मन्त्रालय रहँदासम्म सङ्घीयता सुदृढ हुन सक्दैन। तसर्थ केन्द्रमा यो मन्त्रालयलाई यथाशक्य खारेज गरौँ। ढुकुटीको के छ, हाल के छ, मान्य अर्थमन्त्री जानिफकार हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्रीलाई पनि भन्नुभएको होला। तर जनताको घराइसी थैली भने रित्तिएको चाहिँ सरकारले बुझेन। यस्तो बेला रविन सायमीको व्यङ्ग्य चित्र चाहिँ करको घुँडोले नागरिकको घाँटी नचेट्नुहोस्। नागरिक दुःखमा छ, सरकार अभिभावकको संवेदना नत्याग्नुहोस्। पहिले शिथिल भइसकेको अर्थतन्त्र, विशेष त सार्वजनिक वित्त कोरोनाको कहरमा सङ्कटग्रस्त अवस्थामा पुग्ने जोखिममा छ। यसबाट देशलाई जोगाउनु छ।
सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँको अध्यक्षतामा रहेको राष्ट्रिय योजना आयोगले बैठक गरेर उद्धार, राहत, उपचार, अर्थतन्त्र पुनरुत्थानको ठोस राष्ट्रिय कार्ययोजना निर्माण गर्नुहोस् अनि त्यसमा व्यापक सहमति निर्माण गर्न संसदीय सङ्कल्पका लागि पहल गर्नुहोस्। प्रस्तुत विधेयक त्यसका लागि बाधक छ। यो विधेयक सच्याइ राष्ट्रिय अठोट अनुरूप आम सहमतिको बजेट बनाउन हाम्रा संशोधनहरू प्रस्तुत गरेका छौँ, स्वीकार गर्नुहोस्। धन्यवाद। माननीय श्री डाक्टर अमरेश कुमार सिंह। बहुसंख्यक विद्या वारिधि धारी प्रधानमंत्री का सरकार का बनाएका बजट को बारे में मैं एउटा जाबो सिंगल पीएचडी धारी सांसद बोल्ने जमर्को गर्न अलिकति डर पनि लागिरहेछ कि वास्तवमा यो सरकारको माथि क्वेसन उठाऊ कि नउठाऊ। किन हाम्रा प्रधानमन्त्री जुन देश जानुहुन्छ एउटा पीएचडी को डिग्री लिइहाल्नुहुन्छ। उहाँ क्रोएसिया जानुभयो, पीएचडी को डिग्री लिनुभयो। इन्डिया जानुभयो, पन्तनगरबाट पीएचडी डिग्री लिनुभयो। जहाँ जाँदाखेरि नाचघरमा पनि ठाकुर मोहन श्रेष्ठ एउटा पीएचडी को डिग्री थमाइदिएको थियो। ठक्कै जस्ता डिग्री छन् त्यस्तै बजट छन्। डिग्री पनि नकली, बजट पनि नकली। मैले भन्न खोजेको त्यहाँ हो। किनभने मैले भने होइन, सत्ता पक्षको दुईजना सांसद, मुगुको सांसद र जुम्लाको सांसद जुन बिलौना देखेपछि मलाई लाग्यो मेरो बोल्ने ठाउँ छैन अब यो बजेटमा। किनभने यो अर्थमन्त्रीको चमत्कार डिग्री छ कि चकलेटमा भन्सार छुट, विद्युतको गाडीमा भन्सार बढी लगाउनु पर्ने। गजबको कुरा हो। किनकि सबैलाई थाहा छ कि जुन वातावरणको कस्ट केही हामी पैसामा आँक्न सक्दैन। विद्युतको गाडीबाट वातावरण सुधार हुन्छ। पेट्रोलियमको जुन हाम्रो सबभन्दा बढी इम्पोर्टको कस्ट छ, डलर सबभन्दा बढी हामी खर्च गर्छौँ, खरबौँ डलर, 1 खरब 70 अरब डलर खर्च गर्छु। त्यसको 1 खरब 70 अरब बराबरको नेपाली रुपियाँको यदि हामी डलरमा दिएर पेट्रोलियम लाउँछौँ, त्यसमा कमी आउँथ्यो। त्यसमा पनि बरु त्यहाँ तोकौँ कि कम क्षमताकै हामी विद्युत गाडीलाई इको सिस्टमलाई प्रभाव पर्छ। पुरै सिङ्गो हामी इको सिस्टम बनाउनु पर्ने, किनकि हामी जलस्रोतको धनी भन्छौँ। बच्चादेखि पढाउने एउटा। मेरो प्रश्न के छ भने यस्ता कारणले कि मन्त्रीजीहरूको त आफ्नै बिलौना छ। मन्त्रीजीको अस्ति शिक्षा मन्त्रीजीको विज्ञप्ति देखेपछि मन लाग्यो कि ठिक गर्यो कि जसरी एकताका लागेको थियो कि हाम्रै पार्टीको सरकारलाई कि जम्मै सरकारी संस्थानलाई प्राइभेट गरेपछि वाहवा हुन्छ। के कृषिको औजार कारखानाको वाहवा भयो, बिरगञ्ज चिनी कारखानाको वाहवाही भयो। त्यस्तै अहिले शिक्षालाई सरकारी विद्यालयलाई निजी विद्यालयलाई जिम्मा दिएपछि त्यो कस्तो वाहवा हुन्छ कि एउटा पनि सरकारी विद्यालय रहँदैन। खालि त्यहाँ भवन रहन्छन्। त्यो पनि देर लाग्दैन कि त्यो भवन र जग्गा पनि त्यो निजी विद्यालयले कब्जा गरिहाल्छ। त्यसको नाममा लाल पूर्जा दर्ता हुन्छ। जसरी बालुवाटारको जग्गा दर्ता भयो त्यस्तै दर्ता हुन्छ। प्रधानमन्त्रीको जुन इन्टेन्सन त्यही हो कि? मेरो प्रश्न छ कि बालुवाटारको जग्गा जसरी दर्ता गराएर उहाँले पछि कसैले चर्चा गरे भने फिर्ता गरेर तिमीलाई केही कारबाही हुँदैन। जे केही निजी विद्यालयहरू यो वास्तवमा पहिला पञ्चायत कालमा बहुदलमा श्री 5 महारानी धेरै शासन सत्तामा इन्टरफेयर गरेको कारणले नै गणतन्त्र आएको। तर गणतन्त्रको राष्ट्रपतिलाई हामी श्री 6 महारानी नबनाऊँ। जनतासँग अलिकति विचार गरौँ। हामी सँगै थिए 63 आन्दोलनमा। यहाँ सबै मन्त्रीहरू सहयोद्धा हुनुहुन्थ्यो, कोही वार्तामा हुनुहुन्थ्यो, कोही राति ल्यापटप चलाउनुहुन्थ्यो। तर उहाँहरूलाई बिर्सिनुभयो कि जनता के चाहेको थियो। जनता यस्तै चाहेको थियो, यस्तै बजेट चाहेको थियो, यस्तै असमानता चाहेको थियो। मन्त्री भयो भने 50वटा योजना आफ्नो क्षेत्रमा, जो मन्त्री छैन त्यसको क्षेत्रमा विपक्षी छ भने त्यसलाई पेल्ने। हामी बोल्यो कि पेलिहाल्ने। ठिक छ, तर हामी पोलिटिकल एजेन्डामा हामीलाई पेल्न पाइँदैन। विकासमा त तपाईँ पेल्नुहुन्छ कि तपाईँको हातमा छ बजेट, तपाईँको हातमा छ कर्मचारी। तर तपाईँ यो सिस्टम गुमाउँदै हुनुहुन्छ। हाम्रो त उमेर पनि बाँकी छ, फेरि एकचोटि लडाउँला, फेरि सिस्टम लाउँला। तपाईँहरूको त उमेर जान लागेको छ। अधिकांश मन्त्री तपाईँ यहाँ बस्नुहुन्छ 60 माथि हो। तपाईँको पालामा फेरि लोकतन्त्र आउँदैन। तपाईँहरूको अनुहार, तपाईँहरूको काम कारबाही र खास गरी तपाईँहरूले प्रधानमन्त्रीलाई भन्न आँट गर्नुपर्छ, प्रधानमन्त्रीजी तपाईँले कारण यो लोकतन्त्र समाप्त हुन खोजिरहेछ, संहिता समाप्त हुन खोजिरहेछ। यो असमानताको बजेट र यो आकाशीय महल जुन खडा गर्न खोज्नुभएको छ त्यसले गणतन्त्र समाप्त हुन खोजिरहेछ। म सक्न लागेँ किनकि 6 घन्टा कुडेर जम्मा 4 मिनट 6 मिनट पनि त पार्नु पर्यो। साहब उहाँदै 6 घन्टा कुरेको छ। 11 बजेदेखि अहिले 5 बजे हेर्न लागेको छ। घडी अनुसार 6 घन्टा। त्यस कारणले एक त हामी सबै चिजमा लोकतन्त्र समाप्त गर्छौँ। संसदमा आए सभामुखको रुलले कि एकै दिनमा सबै मन्त्रालय सकाउने।
त्यसो भए त के गर्ने, घरमा हामीलाई अहिले वेबिनार चलेको छ, त्यसलाई हैवक भन्छ। त्यहीँबाट हामी भन्दै के बजार पास थप्री बजाइन्थ्यो। घरमा हामी सबैले स्मार्टफोन चलाइरहेको छु, हामी भाइबर व्हाट्सएप सबै चलाउने मान्छे हौँ। त्यस कारण यहाँ आउनै पर्दैन। यदि छलफल हुँदैन भने सही कुरा आउँदैन। त्यस कारणले राष्ट्रपतिलाई पनि महारानी नबनाऊ, उहाँको नाउँमा शिक्षाको कार्यक्रम रद्द गरौँ। प्रधानमन्त्रीलाई पनि जमिनमा आएर निर्णय गर्न सिकाउँ। अर्थमन्त्रीजीलाई बदलाउँ र कोही जनताबाट जितिएको उहाँकी पार्टीको, हामी क्लेम गर्न खोजेको होइन। नेकपामा चुनिएको मान्छे छन् जो राम्रा अर्थमन्त्री चलाउन सक्छन्, त्यसलाई बदलाउँ। न त फेरि के हुन्छ भने अर्कोचोटि सेन्टमा पर्फ्युममा भन्सार छुट हुन्छ, तर औषधिमा यति भन्सार लगाइदिन्छ कि सिटामोल मान्छे मर्छ। सिटामोल बिना मान्छे मर्न दिन नआउने अर्थमन्त्रीको कारणले। धन्यवाद।